Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Westies Bijay Path. आज वेस्टी बीएफ में पुनः तपाईहरु बीचपट आएको प्रश्नोत्तर लिएर उपस्थित भएको छु. तपाईहरुले शानदार निरन्तर आफ्नो जिज्ञासालाई व्यक्त गरिरहनु भएको छ आफ्नो घरमा स्वास्थ्य अनि समृद्धि बढाउनको लागि. त्यसको लागि मेरो पनि प्रयास निरन्तर जारी छ. भिडियोलाई अन्तिम समयसम्म हेर्नु होला, बीचमा स्किप नगर्नु होला. पहिलो कम्प्लिमेन्ट छ जीवन लामाजीको, थ्याङ्क यू फर टिचिङ सर भन्नुभएको छ, वेलकम. ध्रुव थापाज्यूले थ्याङ्क यू भन्नुभएको छ. रुकाई ठनीज्यूले पनि आफ्नो वेस्टी बेपतको प्रति आफ्नो प्रेम प्रकट गर्नुभएको छ. टिका लामाजीको क्वेसन छ, सर मेरो आइडी मेरो बुबाको नाममा छ, अब त्यो आइडी मेरो नाममा गर्न चाहन्छु, कसरी गर्ने होला बुझाइदिनु न भन्नुभएको छ. बुबाको आइडी यदि तपाईँको नाममा गर्नु छ भने नम्बर वान त सर्वप्रथम बुबाको आइडी बनाउँदाखेरि स्पाउस आमाको नाम राख्नुभएको होला. पहिलो हकदार आमा हुनुहुन्छ, सो कम्पनीले पहिलो प्रायोरिटी आमालाई दिन्छ. तैपनि तपाईँले यदि आफ्नो नाममा गर्न चाहनुहुन्छ भने के ध्यान राख्नु होला, स्पाउस लेख्नुको मतलब त्यो बिजनेस स्वयं स्पाउस अथवा हस्बेन्ड अथवा वाइफको नाममा हुन्छ, त्यो अर्थमा स्पाउस लेख्ने अप्सन दिएको हुन्छ. सो यदि त्यो स्पाउस छ भने इजिल्ली धेरै त्यति समस्या नपरिकन तपाईँले स्पाउसको नाममा बिजनेसलाई ट्रान्सफर गर्न सक्नुहुन्छ. बाँकी अरूको नाममा पनि ट्रान्सफर हुन्छ, त्यसको लागि तपाईँले स्पेसल एक एप्लिकेसन लेख्नुपर्ने हुन्छ, होइन. श्रीमान व्यवस्थापक अथवा टु द म्यानेजर हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेड काठमाडौँ नेपालको नाममा एउटा पत्र लेख्न सक्नुहुन्छ. सब्जेक्ट ट्रान्सफर माई आई ट्रान्सफर माई नेम ट्रान्सफर टु माई आइडी लमसम, यस्तै एक सब्जेक्ट लेख्न सक्नुहुन्छ. त्यसपछि तपाईँले आफ्नो खुला आएर मेरो तपाईँको स्पेसली बुवाले लेख्न सक्नुहुन्छ यो आइडी, मतलब यो लेटर बुवाको नामबाट, होइन. बुवाले मेरो आइडी नम्बर यो, मेरो नाम यो, विशेष केही कारणले म आफ्नो आइडीलाई आफ्नो छोरी अथवा जो पनि सो भन्छु जे पनि छ उसको नाममा ट्रान्सफर गर्न चाहन्छु, कृपया यसको लागि आवश्यक कारवाही गर्नको लागि अनुरोध गर्दछु भनेर तलतिर प्रार्थी भनेर तपाईँ लेख्न सक्नुहुनेछ. साथमा बुवाको पनि के चाहिन्छ ध्यान राख्नु होला, आइडी, नागरिकता, ब्याङ्क एकाउन्ट अनि प्यान. यो तिनटै यदि बनाएको छैन भने पनि तपाईँले बनाउनु पर्ने हुन्छ भने त्यस्तै तपाईँको पनि यो तिनै चिज चाहिन्छ, तपाईँको आइडी, प्यान कार्ड अनि ब्याङ्क खाता. त यो तिनटैको कपी तपाईँले त्यहाँ दिनुपर्ने हुन्छ एप्लिकेसनको साथमा. त्यसपछि मेल गर्न सक्नुहुनेछ, चाहे त तपाईँले मेल गर्न सक्नुहुन्छ. त्यसपछि तपाईँलाई बुवालाई फोन आउँछ कि किन गर्दै हुनुहुन्छ अथवा आफ्नो स्वेच्छाले आफ्नो छोरीको नाममा अथवा कसैको पनि नाममा ट्रान्सफर गर्दै हुनुहुन्छ भनेर यो एक कन्फर्मेसन कल आएको हुन्छ. त्यसपछि बल्ल तपाईँको नाममा यो आइडी बनेको हुन्छ. यदि पाएको पर्छ भने तपाईँ डाइरेक्टली हेड अफिसमा गएर पनि यसको बारेमा अझै डिटेलमा थाहा गर्न सक्नुहुनेछ. बाँकी सामान्यतया यो तरिकाले तपाईँले काम गर्न सक्नुहुनेछ. त्यस्तै खिम गर्तीज्यूको अर्को क्वेसन छ, कम्प्लिमेन्ट छ जस्तो लाग्छ. थ्याङ्क यू सो मच सर, हजुरले भने जसरी मेरो इन्कम आउने छ सर भन्नुभएको छ, अवश्य, किनकि जसले जति गरेको छ त्यसको रिटर्न अवश्य आएकै हुन्छ. शरीरको दुखाइ छ भने कुन सप्लिमेन्ट्स प्रयोग गर्न सकिन्छ? अब शरीरको दुखाइ भन्ने बित्तिकै कयौँ प्रकारको दुखाइहरू हुन्छ. कुनै भित्री हड्डीमा बोन म्यारोमा नै दुखाइ भएको हुन्छ, कहीँ कहिलेकाहीँ मसल्समा पेन भएको हुन्छ, त कहीँ अलिकति घोच्नी जस्तो चुसु घोच्नी टाइपको त्यस्तो टाइपको दुखाइ हुन्छ. त यो अलग अलग प्रकारको कुन प्रकारको दुखाइ हो ध्यान राख्नु होला. कहिलेकाहीँ मानव अचानक तपाईँको यस्तो कुममा अथवा शरीरको कुनै पनि पार्ट्समा यस्तो ढाडतिर कहीँ पनि यस्तो टाइपको दुखाइ बनेको छ भने त्यो ग्यासको कारणले पनि हुनसक्छ. अचानक ग्यास बनेको हुन्छ, त्यो ग्यास बन्नको कारणले त्यसमा दुखाइ हुन्छ, त्यो असह्य पीडा हुन्छ. त्यसमा यताउता चल्न हल्न पनि गाह्रो हुन्छ, तपाईँले कोल्टो फेर्न पनि गाह्रो हुन्छ. यस्तो प्रकारको दुखाइ छ भने चाहिँ त्यो ग्यासको कारणले हो. सामान्यतया 4-5 दिनमा यदि तपाईँ निरन्तर आफ्नो सामान्य जति सक्नुहुन्छ वाक गर्ने अथवा जे पनि एक्टिभिटी यदि तपाईँले गरिरहनु भयो भने त्यो 4-5 दिनमा त्यो ग्यास चाहिँ शरीरबाट रिलिज भएर जान्छ. त्यो 4-5 दिनको समय त्यसमा लाग्न सक्छ. गरम पानी पिउने कोसिस गर्नु, त्यसले पनि तपाईँलाई राहत दिन सक्छ, होइन. भने अर्को दुखाइ छ तपाईँको मसल्समा, तपाईँलाई थाहा हुन्छ कि यो पुरै शरीरमा मसल्समा दुखिरहेछ. यदि त्यस्तो हो भने फेरि तपाईँले अलग तरिकाले हेर्नुपर्ने हुन्छ. फेरि तपाईँको भित्री अङ्गहरूमा भित्र यदि दुखाएको छ भने त्यो हड्डीको पनि दुखाइ हुनसक्छ. त यसको लागि
तो तपाईले एक त उमेर पनि खुलाउनु भएको छैन, यदि उमेर खुलाउनु भयो भने समय अनुसार पनि तपाईको दुखाई अलग अलग प्रकार को हुन्छ, त्यो कारणले म अझै सही तरिकाले भनि दिने थिएँ। त एनीवे केही छैन, यदि मसल्स में पेन छ भने तपाईले फ्लेक्स ओइल प्रयोग गर्नु होला हैन, किनकि यसले मसल्स को पेन लाई अथवा मसल्स लाई चुस्त दुरुस्त बनाउनको लागि फ्लेक्स ओइल ले काम गरेको हुन्छ। त एक त तपाईले फ्लेक्स ओइल लाई प्रयोग गर्न सक्नुहुनेछ मसल्स को पेन छ भने, अर्को तपाईले यदि तपाईको उमेर मानौ 12-13 साल भन्दा माथिको छ भने तपाईले क्याल्सियम पनि क्याल्सियम को कमी कारणले पनि शरीरमा दुखाइ भएको हुन्छ, त क्याल्सियम पनि तपाईले लिन सक्नुहुनेछ। त्यस्तै यदि उमेर अलिकति तपाईको ढलेको छ भने तपाईले नुनलाई प्रयोग गर्न सक्नुहुन्छ, उमेरको साथमा पूरा शरीरमा एक जकडन जस्तो जुन हुन्छ त्यसलाई स्टिफनेस जुन बढेको हुन्छ त यसलाई कम गर्नको लागि पनि नुनीले काम गरेको हुन्छ। सो तपाईले यो अर्थमा तपाईले नुनीलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। बाकी यदि जॉइंट्स आदि में प्रब्लम हो भने तपाईले फेरि ग्लुकोसामाइन कोलाजिन्स आदि पनि लिन सक्नुहुनेछ। त ओभरअल यो एक्ज्याक्ट दुखाई चाहिँ मसल्स में हो कि केमा हो कस्तो टाइप को दुखाई छ यसलाई तपाईले आइडेन्टिफाई गरेर भन्नु भयो भने फेरि एक्ज्याक्ट भन्न सकिन्छ। बाकी यो सम्पूर्ण सप्लिमेन्ट त्यतिको पनि हामीलाई जरुरत पर्छ, आवश्यकता पर्छ हाम्रो आफूले आफूलाई हेल्दी राख्नको लागि। त यो मैले भने मध्येको कुनै पनि सप्लिमेन्ट चाहिँ तपाईले प्रयोग गर्न सक्नुहुन्छ। बाकी अन्दरुनी अझै पनि थाहा भएन भएको के हो त्यस्तो लाग्छ भने तपाईले फेरि ज्ञानोदरमा पनि प्रयोग गर्न सक्नुहुनेछ। बाकी यो जति पनि मैले अहिले प्रोडक्ट्सको नाम लिएँ यो सम्पूर्ण प्रोडक्ट्सको बारेमा अझै डिटेलमा जान्नको लागि यो के हो यसलाई कसरी प्रयोग गर्ने कुन मात्रामा प्रयोग गर्ने यसले अन्य कुन कुन समस्यामा काम गर्छ के समस्यामा तपाईलाई राहत दिन सक्छ त यो के चीजबाट बनेको हुन्छ त यसको यदि डिटेलमा जान्न चाहनुहुन्छ भने कृपया ध्यान राख्नु होला वेस्टिज विजयपथ अनि त्यो प्रोडक्ट्सको नाम लेख्नु होला। जस्तो वेस्टिज विजयपथ क्याल्सियम भने त्यस्तो आउँछ, वेस्टिज विजयपथ ग्लुकोसामाइन, वेस्टिज विजयपथ नोनी, वेस्टिज विजयपथ फ्लेक्स ओइल, वेस्टिज विजयपथ ज्ञानोत्तरमा भनेर यदि कुनै पनि यो टाइप गर्नुभयो भने त्यो प्रोडक्ट्सको भिडियो तपाईले देख्न सक्नुहुनेछ। त्यसलाई डिटेलमा हेर्नुभयो भने फेरि तपाईलाई आइडिया पनि हुनेछ। त्यस्तै खिम गर्तीज्यूको यो उहाँको त्यो कम्प्लिटली मैले लिइसकेको छु। त्यस्तै केशव खनालज्यूको अर्को क्वेसन छ, सर म तनहुँदेखि हो निजामती कर्मचारीले एचएलको डिस्ट्रिब्युटर भएर पार्ट टाइममा काम गर्न सुरु गरेपछि डाइरेक्टर भयो भने पछि उसलाई आफ्नो निजामतीको थाई जागिरलाई गाह्रो त पर्दैन नि भन्नुभएको छ। सरकारले सम्पत्तिको छानबिन गरेर कारवाही गर्ने जागिर जाने जस्ता काम त हुँदैन नि सर, मलाई यो कुरा बुझाइदिनु होला, थ्याङ्क यू विश यू वेल भन्नुभएको छ केशव खनालज्यू। नम्बर वन त किनकि यो सरकारी नियममा नै हुन्छ, यदि तपाईँ सरकारी जागिरमा हुनुहुन्छ भने तपाईँले अन्य कुनै पनि व्यवसाय अथवा अन्य कुनै काम गर्न पाउनुहुन्न रुलको हिसाबले। अब तपाईँले मानौ घरमा पसल गर्नुभएको छ अथवा घरमा कृषि पेसाहरू छ, अतिरिक्त समयमा तपाईँले काम गर्नुहुन्छ, अब यो त्यसमा लिखित रूपमा तपाईँको तपाईँले तपाईँकै नाममा त्यो पसल छ अथवा तपाईँकै नाममा त्यो कृषि छ भने यस्तो लिखित रूपमा त्यस्तो हुँदैन, त तपाईँले काम पनि गर्नुहुन्छ केही फरक पर्दैन। तर औपचारिक रूपमा यदि तपाईँले आफ्नो सरकारी जागिरको साथमा अन्य कुनै काम गर्नुभएको छ यो सरकारको नियमको विरुद्ध हुन्छ। यसमा अब यस्तो अब यो सामान्य इन्कमको साथमा त्यति फरक पर्दैन, तपाईँको पछि लाखौँको यदि इन्कम भयो भने डेफिनेटली त्यति बेला, किनकि तपाईँलाई थाहा छ हेल्दी लिभिङको प्लेटफर्ममा पनि यही तपाईँले इन्कम लिन चाहनुहुन्छ भने 2000 माथिको इन्कम तपाईँको बिना प्यान कार्डको हुँदैन, त त्यही प्यानको थ्रु तपाईँको सरकारी स्यालेरी पनि गएको हुन्छ, यही प्यानमा तपाईँको अतिरिक्त इन्कम यदि तपाईँकै नामबाट जोडेको छ भने सरकारले त्यति बेला सोध्नु सक्छ कि तैँले अरू के काम गरिरहेछस्। त यदि यत्रो इन्कमको साथमा अरू कुनै बिजनेस अथवा अरू कुनै काम गरिरहेको छ प्रत्यक्ष यदि थाहा भयो भने अवश्य कारवाही हुनसक्छ अथवा जागिर जान पनि सक्छ, यो स्वाभाविक हो। सो कयौँ साथीहरूले लापरवाही गर्नुहुन्छ, प्लिज लापरवाही नगर्नु होला। त उहाँहरूको लागि एक उपाय छ, तपाईँ आफ्नो प्रत्यक्ष आफ्नो नाममा नगरेर होइन तपाईँले आफ्नो वाइफको नाममा अथवा परिवारको अन्य कुनै व्यक्तिको नाममा तपाईँले जोइन गर्न सक्नुहुन्छ। बाँकी तपाईँले बचेको फाल्तु टाइममा आफ्नो पार्ट टाइम जुन समय छ त्यसलाई दिन सक्नुहुन्छ, किनकि त्यतिकै पनि कयौँ सरकारी जागिरीहरू अतिरिक्त समयमा तास खेल्ने यस्तै जुवा खेल्ने गफसप लडाएर बस्ने हुन्छन्। सरकारको नियमको हिसाबले तपाईँले अर्को बिजनेस प्रत्यक्ष गर्न सक्नुहुन्न, तर तपाईँले आफ्नो फ्यामिलीको अथवा आफ्नो वाइफको नाममा तपाईँले ज्वाइन गरेर फाल्तु टाइमले तपाईँले अवश्य यसमा उपयोग गर्न सक्नुहुन्छ। यति भन्दा भन्दै फेरि ध्यान राख्नुहोला, किनकि तपाईँ बिजनेसको चक्करमा आफ्नो ड्युटी आफ्नो जिम्मेदारीलाई पनि नछोड्नु होला,
यस्तो नहोस्, यो बिजनेसको चक्करमा अगाडि तपाईँको ग्राहक आएर बसिरहेको छ होइन, तपाईँको क्लाइन्ट्स आएर बसिरहेको छ, सेवाग्राही आएर बसिरहेको छ, तपाईँ चाहिँ यो बिजनेसको चक्करमा अन्त फोन लगाएर बसिरहनु यस्तो कहिले पनि हुनुहुँदैन। यो स्वयं नै देशको साथ जनताको साथ गद्दारी हुन्छ, यस्तो गद्दार त हामी कहिले पनि बनाउन चाहँदैनौँ होइन देशका जनताहरूलाई। सो ध्यान राख्नुहोला, प्रत्यक्ष तपाईँले गर्न सक्नुहुन्न, वाइफको नाममा परिवारको नाममा तपाईँले बिजनेसलाई जोइन गरेर फाल्तु टाइमले तपाईँले युज गर्न अवश्य सक्नुहुन्छ। पछि आफ्टर रिटायरमेन्ट तपाईँले आफ्नो नाममा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। त यो यसको वास्तविक रुल छ। यसको अलावा आफ्नो मनपर्दी चाहिँ नगर्नुहोला, यसको कारणले कयौँ साथीहरूलाई पछि गाह्रो हुनसक्छ, अवश्य गाह्रो हुनसक्छ। किनकि यदि सरकारको नियमको विपरीत, संविधानको नियमको विपरीत, देशको नियमको विपरीत यदि जानुभयो भने गाह्रो त अवश्य हुनसक्छ। बाँकी मैले तपाईँलाई उपाय पनि बताएको छु। अधिकांश पुलिसमा आर्मीमा भएका साथीहरूले यो तरिकाले पनि काम गरिरहनु भएको छ, त अवश्य यसरी तपाईँले गर्न सक्नुहुनेछ। त साथीहरू, यो भिडियो काफी लामो भइसकेको छ, धेरै लामो भिडियो हो भने तपाईँ पनि अलिकति फेरि बोर मान्नुहुन्छ। सो यो भिडियोलाई म यहीँ पुरा गर्न चाहन्छु। बाँकी क्वेसनलाई अन्य अर्को भिडियोमा लिएर उपस्थित हुनेछु। तबसम्म तपाईँसँग गुजारिस, रिक्वेस्ट, यदि बेस्ट टिभी एपमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, त्यहाँतिर रेड बटन छ त्यसमा दबाउनु होला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला। भिडियोलाई पुरा हेर्नु, लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। बिजनेसलाई बढाउन चाहनुहुन्छ भने सेयर गर्नेको कुनै उपाय छैन, सेयर गरिदिनु भयो भने आधा काम तपाईँको भिडियोले गरेको हुन्छ। जति काम हामीले अथवा तपाईँले प्रत्यक्ष आफ्नो मान्छेलाई भन्दा हुँदैन, त्योभन्दा बेटर काम तपाईँको भिडियोलाई सेयर गरेको कारणले हुनसक्छ। सो व्यापक रूपमा आफ्नो टिममा, सोसियल मिडियामा भिडियोलाई सेयर गर्न सक्नुहुनेछ। एक शानदार एक इन्टरप्रेनर तयार गर्नको लागि, देशभरि व्यापक रूपमा इन्टरप्रेनर तयार गर्नको लागि तपाईँको यो भूमिका निकै नै महत्त्वपूर्ण हुनेछ। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यू वेल्थ।